भने अलि मसाज सेन्टर भनेर गइरहेको हुन्छ हैन धेरै जस्तो त्यहाँ अनि त्यसमा चाहिँ यही प्र्याक्टिसहरु गर्दा रहेछ नि त तपाईलाई उदाहरण भनौं न या किन यतिमा ठक्क पजेरोमा चढेर आउँदा रहेछन् सेवाग्राहीहरु हैन महिलाहरु अनि पैसा चाहिँ त्यहाँ एकदमै 50-25 हजार एक रातको दिदा रहेछ त्यो किसिमले पनि भइरहेको रहेछ अब त्यो भित्र भित्र भइरहेको छ हेर्नुस् कमर्शियल सेरोगेसीले चाहिँ हाम्रो देशको अवस्था भयावह बनाउँछ त्यो भएर त्यसको चाहिँ हामीले त्यसको विरोधमा चाहिँ हामीले आवाज उठाउनु पर्छ भन्ने गरे बच्चा पाउने बित्तिकै यौन सम्पर्क गर्दाखेरि पाठकहरु चाहिँ पुरै रूपमा खुम्चिरहेको हुँदैन हैन त्यो बेला उलाई चाहिँ प्रेसरहरु पर्छ दबाब पर्छ त्यो भएर सुत्केरी हुने बित्तिकै चाहिँ यौन सम्पर्क नगर्नु कम्तीमा पनि हैन 45 दिनसम्म चाहिँ कुर्नु 6 हप्तासम्म चाहिँ कुर्नु भन्ने हो छ है जसरी अनुहार हामीले एकदमै सफा राख्छौं हैन लिपस्टिक चिपस्टिक लाग्छौं त्यो भन्दा बडी स्याहार चाहिँ तल गर्नुपर्ने हुन्छ खास भन्ने हो भने लिपस्टिक लाग्छौं त्यो भन्दा बडी स्याहार चाहिँ तल गर्नुपर्ने हुन्छ खास भन्ने हो भने किनभने त्यसो गर्यो नमस्ते म डाक्टर लक्ष्मी तामाङ म चाहिँ यौन तथा प्रजनन स्वास्थ्य तथा लैंगिक शक्तिको के कस्तो सम्बन्ध छ भन्ने सम्बन्धीको विज्ञ हो यौन तथा प्रजनन स्वास्थ्यको कुरा गर्नु पर्दाखेरि हाम्रो देशको सन्दर्भमा एकदमै सचेतना चाहिँ कमी छ भनेर भन्छु मेरो आफ्नै अनुभवदेखि लिएर अध्ययन अनुसन्धानमा संलग्न भएको अनुसारले विगत 20 वर्ष भन्दा बढी चाहिँ म यही क्षेत्रमा कार्यरत र यही क्षेत्रमा चाहिँ अध्ययन अनुसन्धान गर्दै आइरहेको छु यसमा चाहिँ हामीले यौन तथा प्रजनन स्वास्थ्य चाहिँ मुख्य गरेर जान्नु बुझ्नु पर्ने विषय चाहिँ किन हो भन्दाखेरि योसँग आउने सम्बन्धित समस्याहरूको रोकथामको लागि हो कुनै पनि समस्या आउनुभन्दा उपचारात्मक पद्धति भनेको त पछाडी 20% जति 20 देखि 25% उपचारको कुराहरू आउँछ भने अर्को चाहिँ हाम्रो स्वास्थ्य सम्वर्धन प्रवर्धन र रोकथामको लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ उदाहरण अब हामीले भन्नुपर्दाखेरि गर्भवतीसँग सम्बन्धित प्राय हाम्रो मरण र भनौं न जन्मको सम्बन्ध चाहिँ गर्भसँग रहन्छ हैन गर्भ चाहिँ हाम्रो राम्रो किसिमले सामान्य रूपमा अगाडि बढेन भने चाहिँ जटिलताको कारणले गर्दाखेरि मातृ मृत्यु दर हुन्छ जुन मातृ मृत्यु दर अहिले नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि प्रति लाख जीवित जन्ममा चाहिँ 151 जना मृत्यु भइरहेको छ महिलाहरू अब हाम्रो गण्डकीको परिवेशमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो राज्यको जुन सरदर मातृ मृत्यु दर भन्दा उच्च छ प्रति लाख जीवित जन्ममा चाहिँ 161 जना चाहिँ महिलाहरू गर्भवती अथवा चाहिँ प्रसुति र सुत्केरीको अवस्थामा चाहिँ मृत्यु भइरहेको छ र अधिकांश मृत्युहरू चाहिँ फेरि रक्तस्रावको कारणले लगायत उच्च रक्तचापको कारणले अथवा संक्रमणको कारणले गर्भपतनको कारणले गर्दाखेरि चाहिँ मृत्यु भइरहेको छ अनि अर्को हाम्रो योसँग सम्बन्धित समस्याहरू भनेको चाहिँ कलिलो उमेरमा विवाह गर्ने हामीले कलिलो उमेरमा विवाह गर्ने भनेर चाहिँ 18-19 वर्ष मुनिलाई मान्छौं अन्तर्राष्ट्रिय रूपमा किशोर किशोरीको उमेर समूह भनेको चाहिँ 10 देखि 19 वर्ष हो जुन जति बेला चाहिँ उनीहरुको चाहिँ एकदमै तीव्र गतिमा चाहिँ शारीरिक वृद्धि विकास शारीरिक मात्रै नभएर मानसिक त्यसपछि आएर संवेदनात्मक रूपमा चाहिँ वृद्धि विकास भइरहेको हुन्छ यति बेला चाहिँ उनीहरुलाई सही सूचना सही जानकारी हामीले बृहत्तर यौनिकता शिक्षा जुन चाहिँ स्कुलमा दिने गरिन्छ प्राय जस्तो हैन स्कुल बाहिर पनि स्कुल जान छोडेका विद्यार्थीहरुलाई चाहिँ दिइन्छ दिनुपर्छ र दिइन्छ हो यो चाहिँ एकदमै महत्त्वपूर्ण उनीहरुको लागि किन पनि छ भन्दाखेरि चाहिँ कति बेला बिहे गर्दा ठिक हुन्छ कति बेला चाहिँ गर्भवती गर्भ रहँदा ठिक सही हुन्छ देखि लिएर यौन हिंसाहरू हैन त्यसपछि आएर सम्बन्ध चाहिँ परिवारसँग आमा बाबासँग सम्बन्ध साथीभाइसँगको सम्बन्ध त्यसपछि शिक्षक शिक्षिकाहरुसँग सम्बन्ध त्यसपछि आफ्नै प्रेमी प्रेमिका श्रीमान श्रीमतीसँग सम्बन्ध कुराहरुदेखि लिएर सम्पूर्ण उनीहरुको शरीरको वृद्धि विकासदेखि लिएर सामाजिक मूल्य मान्यताहरू सही के हो हैन गलत के हो भन्ने बारेमा पनि सिक्ने हुँदाखेरि उनीहरुलाई चाहिँ यो किसिमको शिक्षा दिन सक्यौं भने चाहिँ जुन किसिमले अहिले हाम्रो देशमा हाम्रो यता सर्वोच्चको तथ्याङ्क अनुसारमा पनि 40,000 वर्षमा चाहिँ डिभोर्स हुँदा रहेछ हैन सम्बन्ध विच्छेद हुँदा रहेछ यो चाहिँ एकदमै राम्रो होइन किन भन्दाखेरि बालबालिकाहरू त्यहाँ विशेष गरेर दम्पतिहरू चाहिँ वैवाहिक रूपमा बाँधिएका दम्पतिहरूको बालबालिकाहरू छ भने त्यो बालबालिकाहरूको मानसिक रूपमा जुन किसिमको वृद्धि विकास हुनुपर्ने हो त्यो किसिमको हुँदैन त्यसपछि सामाजिक रूपमा जुन किसिमको वृद्धि विकास हुनुपर्ने हो त्यो चाहिँ हुँदैन र त्यसमा चाहिँ हामीले ब्रोकन फ्यामिली भनेर भन्छौं त्यसपछि डिसफङ्क्सनल फ्यामिली भनेर भन्छौं हैन यो चाहिँ परिवार चाहिँ स्वस्थ परिवार नभएको अस्वस्थ परिवारहरूको चाहिँ वृद्धि विकासहरू हुन्छ त्यसो गर्दाखेरि झन बढी चाहिँ हिंसा अपराधिक घटनाहरू घट्ने ओर्ने त्यसपछि आएर यौन दुर्व्यवहारदेखि लिएर अनेक किसिमको पारिवारिक समस्याहरू झन्झटहरू चाहिँ आइलाग्छ
त्यो भएको कारणले गर्दाखेरि पनि यो बृहत्तर यौनिकता शिक्षा बालबालिकाहरूलाई चाहिँ दिनुको लागि एकदमै महत्त्वपूर्ण छ भने अब हामी हुर्के बढेको दम्पतिहरूमा पनि त्यत्तिकै महत्त्वपूर्ण छ यो अन्ततः प्रजनन स्वास्थ्यको तरिका के अरे बारेमा बुझ्नको लागि। जस्तो बाँझोपनको रोकथाम गर्न सकिन्छ, बाँझोपनको रोकथामको लागि पनि त्यो बृहत्तर यौनिकता शिक्षा हो। किनभने हाम्रो राम्रो किसिमको सरसफाइ यौन अङ्गमा भएन, महिनावारीको बेलामा राम्रो किसिमको सरसफाइहरू भएन, त्यसपछि त्यहाँ चाहिँ अशुद्ध अपवित्र भन्ने किसिमको चाहिँ मानसिक रूपमा चाहिँ हामीलाई सोचाइहरू विचारहरू हालिदियो भने जुन किसिमको चाहिँ भावनात्मक रूपमा वृद्धि विकास हुनुपर्ने स्वास्थ्य रूपमा त्यो चाहिँ नहुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि पनि यौन तथा प्रजनन स्वास्थ्य समग्र राज्यले चाहिँ नेग्लेक्ट गरेको होइन, बेवास्ता गरेको विषय र प्रत्येक चाहिँ यो सिडह कमिटीले चाहिँ रिकमेन्डेसन जुन नेपाल सरकारलाई चाहिँ सुझावहरू दिन्छ हो त्यसमा पनि बृहत्तर यौनिकता शिक्षा यौन तथा प्रजनन स्वास्थ्य शिक्षा चाहिँ दिनु, अर्ली म्यारिज होइन कलिलो उमेरमा विवाह हुने चाहिँ रोकथाम गर्नको लागि, यौन तथा प्रजननसँग सम्बन्धित जुन सङ्क्रमणहरू हुन्छ त्यो रोकथाम गर्नको लागि, HIV रोकथाम गर्नको लागि भनेर भनिरहेको छ। तर राज्यले चाहिँ यसलाई व्यवस्था गरेको जस्तो मेरो के अरे नजरमा चाहिँ पाउँछु। किनभने यो शिक्षा कसले दिने भन्दा टिचरहरूले दिने हो नि त होइन, शिक्षकहरूलाई नै यो बारेमा थाहा छैन रहेछ। अहिलेसम्मको हाम्रो अनुभव अनुसार चाहिँ प्रायः जस्तो शिक्षकहरूले स्वास्थ्य विषय पढाउँछ, शारीरिक स्वास्थ्य तथा शारीरिक विषय पढाउनुहुन्छ, तर योसँग सम्बन्धित चाहिँ उहाँले तालिम नपाएको चाहिँ पाइयो। र बृहत्तर यौनिकता शिक्षाको लागि प्रशिक्षकहरू तालिम भनेर चाहिँ बनाएको छ, सामग्री नै बनाएको छ, तर तालिमहरू चाहिँ दिएको चाहिँ खासै पाइँदैन र गैर सरकारी संस्थाहरूले छुट्टुफुट्टु रूपमा चाहिँ दिइरहेको छ। यस्तो किसिमले चाहिँ राज्यले चाहिँ जनशक्ति मानव संसाधन विकासको लागि चाहिँ अलिकता व्यवस्था गरेको हो भन्ने लाग्छ। किनभने हामी कर्णधार भनेर भन्छौँ युवावर्गहरूलाई, हामीले भुत्ते धार चाहिँ उत्पादन गरिरहेका छौँ। कर्णधार विकास गराउनको लागि चाहिँ उनीहरूको मानसिक रूपमा नै हामीले तीक्ष्ण बनाउने होइन, मानसिक रूपमा चाहिँ उनीहरूले सबल सशक्त सुसूचित बनाउने हो भने शारीरिक रूपमा पनि त्यो बनाउने चाहिँ राज्यको दायित्व हो। र दायित्व बोध नगरिकन हामीले चाहिँ भनौँ न आफ्नो जनशक्तिहरूपट्टि चाहिँ यो गरोस् त्यो गरोस् भनेर अपेक्षा गर्नु पनि मिल्दैन। राज्यले लगानी गर्दा केमा लगानी गरिरहेको छ भन्ने कुरो महत्त्वपूर्ण कुराहरू चाहिँ रहन्छ। त्यसै गरेर यो ICPD भनेर भन्छौँ हामीले, इन्टरनेसनल कन्फरेन्स अन पपुलेसन एन्ड डेभलपमेन्ट होइन, जुन चाहिँ जनसङ्ख्या तथा विकास सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन 1994मा जुन भयो काइरोमा, इजिप्टको काइरोमा, त्यसमा पनि हाम्रो राज्यले चाहिँ हस्ताक्षर गरेर छ। त्यहाँ जति पनि कार्ययोजनाहरू छ त्यो चाहिँ म कार्यान्वयन गर्छु भनेर हस्ताक्षर गरेको छ। 4-4 वर्षमा उहाँ रिभ्यू गर्नको लागि जानुहुन्छ अमेरिकामा पनि होइन, न्युयोर्कमा, तर त्यो प्रतिबद्धताको लागि प्रतिबद्धता मात्रै भएर आउँछ, व्यवहारमा चाहिँ लागू गरेको चाहिँ खासै पाइँदैन। जुन चाहिँ एकदम साधारण कुरा हो तर एकदमै महत्त्वपूर्ण कुरा पनि हो यो। किनभने प्रायः जस्तो हाम्रो अहिले समाजमा हेर्ने हो भने विभेद केमा छ भन्दाखेरि विभेद लैङ्गिकसँग सम्बन्धित पनि छ होइन, लैङ्गिकसँग सम्बन्धित विभेद पनि यो यौन तथा प्रजनन स्वास्थ्य शिक्षाको चाहिँ एउटा पाठ हो। किनभने यसमा चाहिँ मुख्य गरेर 8वटा अवधारणाहरू जहाँ चाहिँ सुरक्षित मातृमृत्यु त उच्च छ, घटाउन सकेको छैन राज्यले, जुन अपेक्षित रूपमा है उल्लेख्य रूपमा हो, त्यो पनि यहीबाट हुनसक्छ। त्यसपछि सुरक्षित गर्भपतन सेवाको हामी कुरा गरिरहेका छौँ, त्यसमा पनि अहिले परिनियोजन सेवालाई चाहिँ सुरक्षित गर्भपतन सेवाले चाहिँ चुनौती दिइरहेको छ। भनाइको अर्थ के हो भन्दाखेरि गर्भ परिनियोजन सेवाको साधनहरू जुन उपयोग गर्नुपर्ने हो त्यो उपयोगमा चाहिँ खासै वृद्धि भएको छैन। त्यसको सट्टा सुरक्षित गर्भपतन सेवामा चाहिँ बढीभन्दा बढी चाहिँ महिलाहरू अथवा किशोरीहरू चाहिँ गइरहेको छ, जुन चाहिँ रोकथाम गर्न सकिन्छ। यो सही सूचनाहरू चाहिँ हामीले दियौँ भने र गर्भपतन सेवालाई चाहिँ परिनियोजन सेवाको रूपमा चाहिँ लिँदैन थियो भने। अर्को चाहिँ हाम्रो बाँझोपन बढेर गइरहेको छ, बाँझोपनको लागि सेरोगेसीको कुरा गर्छ। सेरोगेसी त यो हुँदैन, यो भनेको मतलब के हो भन्दाखेरि भाडाको तपाईँलाई चाहिँ कोख भनेर भनिन्छ, जुन चाहिँ फेरि महिलाको अर्को हिंसा हुनसक्छ। किनभने सक्ने मान्छेले पो यो सेरोगेसी गर्छ त, नसक्ने मान्छेहरू विपन्न गरिब महिलाहरूले चाहिँ फेरि भाडाको कोख लिएर फेरि गर्भ बसाएर बच्चा जन्माउन सक्ने स्थिति चाहिँ रहँदैन। त्यो भएको कारणले गर्दाखेरि यो बाँझोपन रोकथाम गराउनको लागि पनि बृहत्तर यौनिकता शिक्षा प्रजनन तथा यो शिक्षा चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ भने अर्को पाठेघर खस्ने समस्या पनि उत्तिकै छ महिलाहरूमा होइन। त्यसै गरेर पाठेघरको मुखको क्यान्सर हुने, अब अहिले भनिन्छ कलिलो उमेरमा बिहा गर्नुपर्छ किनभने धेरैभन्दा धेरै पुरुषहरू अथवा युवाहरू चाहिँ जेलमा छ, सुधार केन्द्रमा छ भनेर भन्छ। त्यो सुधार केन्द्रमा जानको लागि रोकथाम गर्ने एउटा मुख्य माध्यम भनेकै बृहत्तर यौनिकता शिक्षा हो। त्यसको लागि पनि अब राज्यले चाहिँ यसको महत्त्व बुझेर
लिएर कार्यान्वयन गर्नुपर्ने चाहिँ हुने हो। तर कार्यान्वयन गर्नु पनि सजिलो छ, तर सजिलो कुरोमा नै अनि लगानी पनि खासै चाहिँ लाग्दैन होइन। किनभने शिक्षकहरूलाई एकपल्ट तालिम दिइसकेपछि शिक्षकहरू रिटायर नहुन्जेलसम्म कन्टिन्यू उनीहरूले चाहिँ यो शिक्षाहरू दिइराख्ने कुराहरू हो नि त। त्यो भएको कारणले गर्दाखेरि कलिलो उमेरमा किशोरीहरू चाहिँ यौन कार्यमा सक्रिय रह्यो भने कालान्तरमा गएर पाठेघरको मुखको क्यान्सर हुन्छ, जुन चाहिँ अहिले हाम्रो दैनिक 4 जना महिलाहरू चाहिँ पाठेघरको मुखको क्यान्सरले गर्दा मृत्यु भइरहेको छ। यसमा पनि राज्यले चाहिँ खासै जोड नदिएर उपचारात्मक रूपमा मात्रै गइरहेको छ। जे पनि उपचारात्मक रूपमा जाँदाखेरि चाहिँ महँगो पर्छ राज्यलाई। दीर्घकालीन रूपमा हेर्ने हो भने सस्तो सेवा के हो भन्दाखेरि प्रतिकारात्मक सेवाहरू हो नि त, प्रिभेन्टिभ, अनि त्यसपछि प्रमोटिभ होइन, प्रबन्धनात्मक सेवाहरू हो, जुनको लागि चाहिँ शिक्षाको विकल्प छैन। त्योमा पनि बृहत्तर यौनिकता शिक्षाको विकल्प छैन। र अर्को चाहिँ हाम्रो स्वास्थ्य संस्थाहरूमा पनि किशोर किशोरी मैत्री स्वास्थ्य संस्था भनेर चाहिँ भनेको छ छुटपुट रूपमा, त्यहाँमा पनि जुन किसिमले जनशक्ति हुनुपर्ने त्यो किसिमको चाहिँ छैन। मातृ मृत्युदर उच्च हुनुको कारण चाहिँ हाम्रो सहायक स्तरको जनशक्तिले चाहिँ सेवा प्रदान गरिरहेको छ दूरदराजमा। जस्तै अनमी भनेर भन्छौँ हामीले, अक्जुलरी नर्स, मिडवाइफ, जो चाहिँ नर्सको पनि सहयोगी हो, मिडवाइफको पनि सहयोगी हो। उहाँहरूले चाहिँ सीमित रामा सेवाहरू दिइराख्नु भएको छ। भन्ने हो भने दूरदराजको डक्टर नै उहाँहरू हो, किनभने उहाँहरूभन्दा अरू विकल्प नै छैन। चिकित्सकहरूको दरबन्दी छैन, चिकित्सकहरू जाने ठाउँ छैन, त्यहाँ जानु पनि हुन्न होइन। त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ राज्यले त्यो सेवा दिने यौन तथा प्रजनन स्वास्थ्य सुरक्षित मातृत्व सेवा दिनको लागि जनशक्ति चाहिन्छ भनेर 2006मा एउटा नीति ल्याएको थियो। त्यसलाई चाहिँ राष्ट्रिय दक्ष प्रसुतिकर्मी नीति पनि भनेर भन्छ। तर म चाहिँ त्यसलाई चाहिँ दक्ष प्रसुतिकर्मी भन्नु चाहन्न, किनभने नेसनल स्किल बर्थ एटेन्डेन्ट भनेको चाहिँ होइन, राष्ट्रिय स्किल भनेको सिपयुक्त हो, बर्थ एटेन्डेन्ट भनेको चाहिँ सहयोगी, प्रसुति सहयोगी हो। अनि त्यो नीति अनुसार चाहिँ नेपाल सरकारले प्रक्षेपण गरेको छ। हामीलाई 6410 जना जति चाहिँ प्रसुतिकर्मी, जसलाई चाहिँ मिडवाइफ भनेर भनिन्छ, त्यो जनशक्ति चाहिन्छ भनेर भनेको छ। तर अहिले म एउटा सानो कुरा रोकौँ है तपाईँलाई यही विषयमा। जस्तै गरेर राज्यले तपाईँको यो जनशक्ति उत्पादन नगर्ने होइन, उत्पादन गरेका जनशक्तिहरू नेपालमा टिकाउन सक्ने अवस्था राज्यको त्यो नीति अन्तर्गत पर्दैन। हुन त अहिले पिसिएल कति आवश्यकता थियो, कति हुन्छ भन्ने कुराको लेखाजोखा राज्यले गर्नुपर्ने हो। यहाँ पिसिएल छ, त्यस्तै गरेर हेल्थ असिस्टेन्ट लगायतका स्वास्थ्य सम्बन्धीका केही एसिस्टेन्ट लेभलका कोर्सहरू पनि गरेका छन्। तर उनीहरू यो पढिसकेपछि राज्यबाट सोही अनुसारको जुन प्रतिफल हुन्छ नि त्यो नपाइसकेपछि उनीहरू कि त व्यवसाय चेन्ज गरेका पाएका छौँ, कि चाहिँ नेपालबाट बाहिरिएको अवस्था छ। अब यसमा तपाईँहरू जस्तो विज्ञले सरकारलाई चाहिँ कस्तो प्रकारको सजेसन दिनुभएको छ, कस्तो प्रकारको सजेसन दियो भने चाहिँ ती स्वास्थ्य कर्मीहरू जो एउटा स्वास्थ्य कर्मी उत्पादन गर्नको लागि कम्तीमा 2-3 वर्ष लाग्छ, उहाँहरूको त्यति लामो समय अनुभव पनि हुन्छ, ती अनुभवी स्वास्थ्य कर्मीहरू भट्टाभट विदेश जाने हो भने नेपालमा उत्पादन गरेर मात्र त हुँदैन। अब यसमा चाहिँ तपाईँहरूको रोल चाहिँ कस्तो हुन्छ? धन्यवाद तपाईँको प्रश्नको लागि, एकदमै महत्त्वपूर्ण प्रश्न। जनशक्ति उत्पादन राज्यले लगानी टन्नै पनि गरेको छ, तर सही जनशक्ति भनौँ न सही जनशक्ति उत्पादनमा लगानी गरेको छ कि छैन त्यो पनि महत्त्वपूर्ण छ। हामीलाई दूरदराजमा अथवा ग्रामीण भेगमा कस्तो किसिमको जनशक्ति चाहिन्छ र सहरमा कस्तो किसिमको चाहिन्छ त्यो किसिमको राज्यले चाहिँ आकलन गर्नुपर्ने हो। तर अहिले राज्यले चाहिँ कस्तो हुन्छ, ब्ल्याङ्केट रूपमा होइन, ब्ल्याङ्केट रूपमा भने मतलब डक्टरलाई मात्रै फोकस गरेर हुँदैन। डक्टर भनेको एकदमै कम मात्रामा चाहिन्छ, त्यो पनि डक्टर पनि कुन किसिमको डक्टर चाहिने हो त्यो किसिमको हो। जस्तो अब एमबिबिएसलाई ठुलो लगानी छ राज्यले, अनि टियुमा उत्पादन गरेका एमबिबिएसहरू प्रायः अमेरिका सप्लाई गरिदिन्छ होइन। स्कलरसिपमा पढ्छ, 5 वर्ष लाग्छ, 2 वर्ष बन्द हुन्छ, ल भन्नुहोस् त, अनि त्यसपछि अमेरिका पलायन हुन्छ होइन। त्यो भएको कारण राज्यले अर्को खपत गर्नु सकेको छैन। थाहै दिनु पऱ्यो नि त, जागिर थाहै नदिएपछि उसको जागिरको ग्यारेन्टी हुँदैन। अनि त्यसपछि जागिरको ग्यारेन्टी नभइसकेपछि मान्छेले जसले पनि सेक्युरिटी त खोज्छ, सेफ्टी र सेक्युरिटी त खोज्छ। किन हाम्रो मास्लोस हायरार्की अफ निडमा पनि हेऱ्यौँ भने होइन, पहिला सुरु बेसिक निड, त्यसपछि लभ एन्ड बिलङ्गिङ, त्यसपछि सेफ्टी सेक्युरिटीको कुराहरू आउँछ नि त होइन। त्यो भएको कारणले गर्दा राज्यले चाहिँ अलिक सेफ्टी सेक्युरिटी गर्नु नसकेको हो भन्ने बुझिन्छ। कसरी भन्दा पनि अहिले विशेष गरेर जनशक्तिमा धेरैभन्दा ठुलो सङ्ख्यामा चाहिँ तपाईँलाई अस्पतालमा होस्, स्वास्थ्य संस्थामा होस्, यौन तथा प्रजनन स्वास्थ्य लगायत अरू सेवा दिनलाई नर्सिङ जनशक्तिहरू हो। नर्सिङ जनशक्ति सिस्टममा, राष्ट्रको सिस्टम भन्ने बित्तिकै स्वास्थ्य सेवा प्रणालीमा कतिजना छ भनेर तपाईँले अहिले थाहै दरबन्दी हेर्नुभयो भने 18,000, करिब 18,000 भन्दा बढी पाउनुहुन्न। 18,000 मध्येमा पनि अधिकांश
80% जति चाहिँ तपाईँले अनमीहरू पाउनुहुन्छ। यो अनमी भन्ने जनशक्ति बाहिर जाँदैन, देशमै खपत हुन्छ होइन। स्टाफ नर्सलाई खपत गर्दैन, नेपालमा बेरोजगार भएर बस्नुभन्दा अन्तर्राष्ट्रिय रूपमा जान्छन्, त्यो केही पनि बिराएको छैन। किन राज्यले त्यो जनशक्तिको आवश्यकता महसुस गरेको छैन उनीहरूको स्वास्थ्य सेवा प्रणालीमा। काम चलाऊ, एनी हाउ काम चलाऊ भन्ने हिसाबले चाहिँ जनशक्तिहरू चाहिँ परिचालन गरिरहेका छ भने, अर्को हाम्रो देशलाई चाहिने जनशक्ति भनेको मास्टर लेभलको नर्सिङ चाहिँदैन, पुगिसकेको छ। मास्टर लेभलको पब्लिक हेल्थ जनस्वास्थ्य कर्मी हामीलाई चाहिँदैन, त्यो पनि पुगिसकेको छ होइन। अनि त्यसपछि आएर BDS दन्त चिकित्सकहरू हामीलाई पुग्यो, चाहिँदैन, उत्पादन नगर्नुहोस् भनेर तपाईँलाई यो के अरे दन्त चिकित्सकको सङ्घले नै भनिसकेको छ। अब यो जनशक्तिमा चाहिँ लगानी गरिरहेको छ राज्यले, हेर्नुहोस् है। भनेपछि त्यो पाटोलाई हामी पछि गराउँला डाक्टर साहब। तपाईँहरूले राज्यका सम्बन्धित निकायलाई सरसल्लाह दिनुभएको छ, विधि विधान चाहिँ बनाएको छ, नीति नियम बनाएको छ, त्यो इम्प्लिमेन्टेसन भएन भन्ने कुराहरू चाहिँ तपाईँको गुनासो होइन? होइन, मेरो गुनासो हजुर मेरो गुनासो मात्र नभएर हामी त जनताको हजुर होइन 2009मा हजुर होइन 2009मा हामीले त यो प्रसुति कर्मी जब राज्यले चाहिन्छ सुरक्षित मातृत्व सेवाका लागि भनेर त्यो SBA पोलिसी ल्यायो नि, त्यसपछि हामीले सङ्घ स्थापना गऱ्यौँ। सङ्घ स्थापना गरेर राज्यलाई नै लबी गर्नु थाल्यौँ। तपाईँले नीति बनाउनु भएको छ, नीतिमा कार्यान्वयन गर्नुभएको छैन, किन गर्नुभएको छैन भनेर हामीले लबी गरेर होइन। त्यसपछि आएर त्योसँग पाठ्यक्रमहरू चाहिँ विकास गरेर काउन्सिलमा, त्यसपछि मन्त्रालयमा लबी गरेर, डोनरलाई पनि लबी गरेर अहिले बल्ल 2016देखि चाहिँ काठमाडौँ विश्वविद्यालयबाट यो प्रसुति कर्मी ब्याचलर लेभलको मिडवाइफ जनशक्ति चाहिँ उत्पादन गर्यो। त्यसपछि NAMSले चाहिँ 2017मा गर्यो होइन। त्यो भनेको मतलब 2073देखि अहिले हाम्रो नेपाल सरकारको सबै यो नेपाल सरकारबाट नै मात्रै उत्पादन हुन्छ। अहिले हाम्रो 10वटा स्वास्थ्य संस्थाहरू जस्तो काठमाडौँ विश्वविद्यालय भयो, NAMS वीर हस्पिटल भयो, त्यसपछि त्रिभुवन विश्वविद्यालय भयो, त्यसपछि पाटन एकाडेमी अफ हेल्थ साइन्स भयो, त्यसपछि कर्णाली विज्ञान प्रतिष्ठान भयो, धरान बिपी कोइराला, पोखरामा चाहिँ भएको छैन है। पोखरामा चाहिँ लबी गर्दा पनि मानेको छैन। उहाँहरूलाई चाहिँ नर्स चाहियो अरे, त्यसपछि आएर डक्टर चाहियो अरे, यो प्रसुति कर्मी चाहिँ चाहिएन भन्ने किसिमले कुरा गर्नुहुन्छ होइन। किनभने प्रसुति कर्मी भनेको के हो भन्ने कुरो नै महत्त्व नबुझेर यो चाहिँ प्रजनन स्वास्थ्य क्षेत्रमा होइन नर्मल जति पनि हुन्छ, परिनियोजन गर्भवती, त्यसपछि आएर तपाईँलाई चाहिँ यो पाठेघरको मुखमा चाहिँ क्यान्सर छ छैन भनेर जाँच्ने, प्याप स्मेयर गर्ने होइन। यी सेवाहरू सबै दिनको लागि सक्षम 90% सेवा दिनलाई सक्षम जनशक्ति चाहिँ प्रसुति कर्मी हो भनेर विश्वमा स्थापित तथ्य हो यो चाहिँ। भनेपछि तपाईँहरू लागिरहनु भएको छ, गण्डकी प्रदेश सरकारलाई पनि यो उत्पादन गर्नुपर्छ भनेर एकदमै लागिरहेका छौँ। र लाग्ने क्रममा अहिले हामीले दरबन्दीको लागि वकालत गरिरहेका छौँ। किनभने 91 होइन 91 जना उत्पादन भइसकेको छ। यो ब्याचलर लेभलको स्नातक तहको, प्रमाणपत्र तहको 120 जना अध्ययनरत छ अहिले CTBT अन्तर्गतको कलेजहरूमा, र बाँकी करिब 400 जना जति चाहिँ यो जनशक्तिहरू चाहिँ अहिले अध्ययनरत छ। र उनीहरू विदेश जान चाहँदैनन्, नेपालै बस्न चाहन्छन्, तर राज्यले चाहिँ दरबन्दी सिर्जना गरिदिएको छैन होइन। सोही अनुसारको सेवा सुविधा दिनु पर्यो। सेवा सुविधा त उनीहरूलाई त्यो नर्सिङको ब्याचलर लेभलको नर्सिङलाई जुन दिन्छ त्यसमा हुन्छ डाक्टर साहब, हामी त्यो कुरा गरौँला। मैले तपाईँलाई 2-3टा केही प्रश्नहरू महत्त्वपूर्ण तपाईँकोसँग सम्बन्धित छ। जस्तै गरेर नेपाल सरकारलाई यो अस्थायी साधनको सहयोग अनुदानको रूपमा चाहिँ USAIDले दिइरहेको थियो। तपाईँ त विदेशमा पनि गर्नुभएको छ, विभिन्न NGO INGOमा पनि गर्नुभएको छ। अहिले नेपालको अवस्था यस्तो क्रिटिकल बनिसकेको छ कि जस्तै गरेर 3 महिने सङ्गिनी सुई लगायतका अस्थायी साधनहरू नेपालमा अहिले ब्यान्ड छ अथवा चाहिँ आएको छैन, त्यहाँबाट अनुदान रोकिसकेपछि। आए पनि अहिले 200 को हाराहारीमा प्राइस भएर मार्केटमा भइरहेको छ। अब तपाईँ जस्तो एउटा ब्रिजको काम गर्ने मान्छेले एउटा अनुदान रोकिएपछि नेपाल सरकारलाई ती सेवाहरू चाहिँ उपलब्ध गराउन नेपाल सरकारले फन्डिङ गर्न सक्दैन, बाहिरबाट अनुदान खोज्नु पर्ने भयो भने हजुरहरू जस्तो मान्छेले त्यहाँको डोनरहरूसँग चाहिँ सहजीकरण गरेर अगाडि बढाउन सक्नुहुन्थ्यो होला। तपाईँलाई त केही कुराहरू त थाहा थियो होला, एटलिस्ट यो बन्द हुँदैछ, अब यसको बजारमा स्टक भएको चाहिँ केही समय रहन्छ, यसले गर्दा प्रजनन स्वास्थ्यमा असर पर्छ भन्ने कुरा त तपाईँलाई पनि थाहा थियो होला। त्यसमा तपाईँको भूमिका कस्तो रह्यो, कस्तो रहनु पर्थ्यो? हजुर, अब यो साधनको कुरोमा चाहिँ अहिले तपाईँले भनिराख्नुभयो धेरै जस्तो अनुदानमा डिपेन्डेन्ट भएको यस्तै हुन्छ होइन। किनभने जस्तो म अस्ट्रेलियामा चाहिँ मैले मास्टर मेरो PhD चाहिँ अस्ट्रेलियामा गरेको, त्यहाँ यो साधनहरू इभन पिल्स चक्की त्यत्तिकै बाहिर पाउँदैन, त्यहाँ डक्टरले लेख्नुपर्छ, प्रिस्क्रिप्सन गर्नुपर्छ। यहाँ साधनहरूको पनि दुरुपयोग भयो। अनुदानमा आएको साधन भन्दैमा राज्यले चाहिँ सही रूपमा होइन यसलाई चाहिँ प्रयोग नगरेर जथाभावी रूपमा प्रयोग गरेपछि
तपाईँको खर्च बढी भयो, प्रयोग दर कम्ती भयो होइन। त्यसपछि आएर अहिले डोनाल्ड ट्रम्प जस्तो जो चाहिँ यौन तथा प्रजनन स्वास्थ्यको विरोधी विपक्षी भनेर भनिन्छ, विश्वभरि नै उसले त्यो किसिमले चिनिन्छ उसलाई होइन। रिपब्लिक पार्टीको त्यो जब त्यो पार्टी आउँछ तब चाहिँ तपाईँको यो फन्डिङहरू चाहिँ कटौती हुन्छ नै। पहिला पनि उसको पालोमा भएको थियो। त्यति बेला चाहिँ अब हाम्रो अल्टरनेटिभ हुन्छ, जस्तो त्यति बेला चाहिँ युके सरकारले होइन, त्यसपछि फ्यामिली प्लान के अरे UNFPA मार्फत चाहिँ सरकारलाई चाहिँ सेवाहरू चाहिँ गराएको थियो। यसमा चाहिँ भन्नु खोजेको खास मुख्य कुरो के हो भने तपाईँ अब हाम्रो परिनियोजनको साधनमा चाहिँ छोटो अवधिमा काम गर्ने, लामो अवधिमा काम गर्ने भन्ने हुन्छ। पिल्स त्यसपछि सङ्गिनी सुईहरू चाहिँ छोटो अवधिमा काम गर्ने हो, यो अलिक महँगो छ। पार्टीघरमा राख्ने होइन, तपाईँलाई विशेष गरेर चाहिँ यो आयुषी कपर टी भनेर भन्छौँ, यो चाहिँ एकदमै सस्तो छ। तर यसको जनचेतना नेपाल सरकारले चाहिँ प्रचार प्रसार गर्नु सकेको छैन होइन। किनभने त्यो भएको कारणले गर्दा महिलाहरूले यो प्रयोग गर्ने पनि दर कम भयो होइन। त्यो भएर खपत कहाँ गर्न सकिन्छ, आर्थिक रूपमा राज्यलाई भार कहाँ कम हुन्छ भन्ने किसिमले चाहिँ राज्यले अलिकता बुझेर स्वास्थ्यकर्मीहरूलाई पनि बुझाएर त्यो किसिमको जनचेतना जगाइदिएको भए अहिलेको जस्तो हाहाकार स्थिति नआउनु पनि सक्थ्यो होइन। अनि खालि हात थापेर खाने त्यसको ब्याकअप प्लानहरू नभएको कारणले गर्दाखेरि हामीले त लबी गर्ने हो हेर्नुहोस्। हामीले लबी गरिरहेका छौँ, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हाम्रो सहभागीहरू हुन्छ कार्यक्रमहरूमा होइन, सम्मेलनहरूमा। अनि त्यसपछि एउटा भएन भने अल्टरनेटिभहरू जस्तो अहिले मैले भनिसकेँ होइन, USAID ले स्टप गर्यो। त्यसपछि USAID ले त अहिले स्टप गरेको होइन नि तपाईँलाई, उनीहरूले त कहिलेदेखि स्टप गरेको हो भने जब नेपाल सरकारले सुरक्षित गर्भपतन सेवा दिएपछि सुरक्षित गर्भपतन सेवा लिएका महिलाहरूले फेरि परिनियोजन सेवा प्रयोग गर्न थाल्छ नि जति बेला त्यति बेला प्रयोग गर्न थाल्यो भनेर त्यति बेलादेखि उनीहरूले स्टप गरेको। त्यति बेला स्टप गर्दाखेरि तपाईँको DFID होइन, UK गभर्मेन्टको फन्डिङबाट चाहिँ यो सपोर्ट गरेको हो। तर अब USAID बाट मात्रै नभइकन UK एडबाट पनि फन्डिङ स्टप भयो। अझ 2026 पछि झन् यो बढ्यो, सम्भावना छ, प्रबल सम्भावना छ। किन भन्दाखेरि हामी अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा अपग्रेड हुँदाखेरि यो डोनरहरू अहिले जतिसम्म थियो त्यो चाहिँ सबै कम हुन्छ, कटौती हुन्छ। त्यो भएको कारणले गर्दाखेरि दीर्घकालीन रूपमा चाहिँ राज्यले सोच्नुपर्छ, हामीले मात्रै सोचेर चाहिँ हुँदैन। अब जस्तै गरेर डाक्टर साहब अब यो समस्या अब नेपाल राज्यले यसमा जनतालाई उत्पादन गरेर पहिलाको जस्तो सस्तो मूल्यमा अथवा निःशुल्क वितरण गर्न सक्ने अवस्था छैन होइन। अब यो बाहिरबाट डोनेसन पनि नआउने, डोनरहरूले दिँदा पनि नदिने, राज्यले उत्पादन पनि गर्न नसक्ने, अनि तपाईँले अघि भर्खर गर्नुभएको प्रेजेन्टेसनमा हेर्दाखेरि मातृत्व मृत्यु दर चाहिँ यति धेरै देखाउनु भएको छ अहिले 21st सेन्चुरीमा पनि। भनेपछि अब यो जुन अस्थायी साधनको प्रयोगमा कमी भयो, एक्सिस पुगेन अथवा त्यसमा महँगी भयो भने त यसले मातृत्व मृत्यु दर अथवा चाहिँ यस्ता प्रकारका जुन महिला दिदीबहिनीहरूको जुन एउटा प्रजनन स्वास्थ्यमा त ठुलो असर पर्ने सम्भावना देखाएको छु नि त। हजुर त्यो पर्नु सक्छ, तर अब मातृ मृत्यु दर चाहिँ हजुरलाई अहिले हाम्रो प्रजनन दर पनि घटेको छ होइन। त्यो भएको कारणले गर्दा प्रजनन दर घटेको विषयवस्तुलाई पनि मध्यनजर गर्दै परिनियोजनै सबै विकल्प हो भन्ने हिसाबले चाहिँ हामीले मातृ मृत्यु दरको विकल्प हो भन्ने किसिमले चाहिँ नसोचौँ। किनभने मातृ मृत्यु दर चाहिँ किन भइरहेको छ भन्ने किसिमले हामीले हेर्दाखेरि जन्मान्तर कम भएर भएको छ कि भन्ने हिसाबले सोच्यो भने परिनियोजनको कुराहरू आउँछ। तर अब मातृ मृत्यु दर त अहिले हामीले अहिलेको डाटामा पनि हेऱ्यौँ अधिकांश चाहिँ रक्तचापको कारणले भइरहेछ होइन। त्यसपछि गर्भ अवस्थामा चाहिँ उच्च रक्तचापको कारणले भइरहेछ। बच्चा जन्मिने क्रममा चाहिँ त्यो तपाईँलाई चाहिँ सफा सुगर नभएर होइन, फोहोर भएर सङ्क्रमणको कारणले भइरहेछ, अर्को गर्भपतनको कारणले भइरहेछ। त्यो विविध कारणले गराउनको लागि चाहिँ हामीलाई जनशक्ति चाहिन्छ। फेरि यो जनशक्तिसँग जोडिन्छ जनशक्ति र परामर्श, किनभने तपाईँलाई आदिभन्दा रोगहरू समस्याहरू परामर्शबाट सूचनाबाट नै समाधान हुने हुन्छ। अर्को भनेको भौतिक संरचनाका कुराहरू पनि आए नि होइन। हजुर भौतिक संरचना जस्तै गरेर डाक्टर साहब मैले हुन्छ तपाईँको यो कुराहरू पनि हामी सुनौला पछि होइन। मैले खास सोध्न खोजेको चाहिँ अब यो अहिले हजुरलाई जानकार पनि होला हुन त यो अस्थायी साधनहरू पछिल्लो समयमा छिटो छरितोको रूपमा खाने जुन पिल्स छ नि डाक्टर साहब होइन, आकस्मिक गर्भनिरोधक साधन भन्छ नि डाक्टर साहब, यो प्रयोगकर्ताहरू बढेको छ डाक्टर साहब। मातृत्व मृत्यु दर त घटेको छ तपाईँले भने जस्तो, पपुलेसन ग्रोथमा कम भएपछि मृत्यु दर पनि घट्ने भयो सो त त्यो आफ्नो ठाउँमा छ। तर पछिल्लो समयमा भर्खर स्कुल पढ्ने स्कुले विद्यार्थी, कलेज भर्खर जोइन गरेका विद्यार्थी नानीहरूमा चाहिँ जुन यो अस्थायी साधनको आकस्मिक गर्भनिरोधक चक्कीहरू खाने छ, यसले दीर्घकालीन रूपमा कस्तो असर पर्छ
अब यो हर्मोन हो हैन अब हर्मोनले त्यस्तो नकारात्मक असर त्यस्तै पार्छ भन्ने छैन किन हाम्रो शरीरमा भएको नै हर्मोन दिएको हो र त्यसले चाहिँ अब यो आकस्मिक बेलामा खानुपर्ने हैन अब आकस्मिक भनेको त घरिघरि हुँदैन नि त इमर्जेन्सी भनेको घरिघरि आउँदैन अब त्यसमा चाहिँ विशेष गरेर अब बोयफ्रेन्ड गर्लफ्रेन्डमा यौन सम्पर्क राख्यो अरू त्यो खानु त्यो राम्रो बानी व्यवहार चाहिँ होइन किनभने पछि गएर यसले काम गर्दैन मुख्य कुरो कामै गर्दैन काम नगरिसकेपछि पटक पटक खाइरहेको हुन्छ अनि शरीरले चाहिँ त्यसलाई रेसिस्ट गर्छ क्या हैन रेसिस्ट गरेपछि त्यसले कामै गर्दैन अनि जति बेला तपाईँ आपत पर्छ त्यति बेला खानु खोज्नु पर्यो भने त्यो काम गर्दैन त्यो भएको कारणले गर्दाखेरि त्यसको बुद्धिमत्ता बरु के हुन्छ भने शिक्षा लिने यदि अब तपाईँले पटक पटक यौन सम्पर्क गर्नुहुन्छ भने बरु सुई लाउनुहोस् अथवा चाहिँ चक्की हैन 3-3 महिनामा खाने चक्कीहरू त्यो खानु राम्रो हो किनभने त्यो 72 घण्टामा खाने 120 घण्टामा खाने हामीले आइपिलहरू भनेर भन्छौँ अथवा चाहिँ इकोनहरू भन्छौँ हैन त्यो चाहिँ प्रत्येक पटकको यौन सम्पर्क खाने चक्कीको रूपमा चाहिँ उत्पादन गरेको चाहिँ होइन त्यसले पछि गएर काम पनि गर्दैन। डाक्टर साहब अब हामी यति लामो कुरा गरियो हैन अब यहाँ गण्डकी प्रदेश सरकारले पनि पटक पटक एउटा कुरा उठाएको छ यसमा हजुरले एकदमै खुलेर भन्नुहुन्छ तपाईँ यौन विशेषज्ञ पनि हुनुहुन्छ नेपालबाट स्कलर पाएर अस्ट्रेलियामा तपाईँ मास्टर्स गर्न पनि जानुभयो यसमा पिएचडी पनि गर्नुभयो केही समय अगाडि हाम्रो पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले चाहिँ नेपालको जुन यो रेप जस्तो जघन्य अपराधहरू भइरहेको छ ती लगायतका समस्याहरूलाई समाधान गर्नको लागि यौन व्यवसाय पोखरामा आवश्यक छ भनेर भनिरहेछ डाक्टर साहब हैन अब यो विषयमा हजुर खुल्न चाहनुहुन्छ या चाहनु हुँदैन त्यो नेपालमा चाहिँ आवश्यक हो कि होइन यो विषयमा चाहिँ हजुरले भनिदिनुस् न। यस्तो अब यसमा म दुई पक्ष राख्छु हजुर अब उहाँको भनाइ राजनीतिक तर्फबाट पर्यटन बढाउनुको तर्फबाट भन्नुभयो हैन त्यो यसो सोच्नुभयो होला थाइल्यान्डको कुरालाई पनि अब पोखरामा बढीभन्दा बढी पर्यटक आउने हिसाबले यसलाई चाहिँ यौन व्यवसायको चाहिँ एउटा थलो बनाउन हैन पर्यटन आकर्षण गराउन भन्ने दृष्टिकोणले भन्नुभएको होला। अब म चाहिँ दुई पक्षबाट भन्न चाहन्छु किन भन्दाखेरि एउटा यौन कर्मीहरू पनि छन् क्या महिला यौन कर्मी पुरुष यौन कर्मीहरू पनि छन् उहाँहरूले के भन्नुहुन्छ मेरो बडी मेरो अधिकार भनेर भन्नुहुन्छ यौन भनेको एउटा व्यवसाय हो हामी गर्न चाहन्छौँ भनेर भन्नुहुन्छ। यसलाई चाहिँ अब यौन व्यवहार के अरे तपाईँलाई व्यवसाय भइरहेछ तर यो चाहिँ अहिले कानुनी रूपमा भइरहेको छैन हैन यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने हो मेरो चाहिँ अब यहीँ पोखरामै भनेर भन्ने होइन हैन अब गर्नु चाहनेहरूलाई लाइसेन्स दिनु पर्यो त्यसपछि यो ठाउँ चाहिँ सुरक्षित ठाउँ यसको लागि भनेर भन्नु पर्यो उहाँहरूलाई पनि ट्याक्स तिराउनु पर्यो किनभने यो पनि व्यवसाय हो यो उहिलेको सबैभन्दा पुरानो पेसा पनि भनेर भनिन्छ हजुरलाई थाहा छँदैछ हैन सही सूचना सही शिक्षा दिने ओर्ने व्यवस्थित गर्ने किनभने तपाईँलाई जस्तो अब अस्ट्रेलियाको एक ठाउँ त्यो किङ्स स्ट्रिट भन्ने ठाउँमा त्यो किसिमको व्यवसाय गर्छ क्या हैन अब त्यसमा जाने जनशक्तिहरू चाहिँ त्यो महँगो हुन्छ ग्राहकहरू महँगो हुन्छ जो पाए त्यहाँ जान सक्दैन त्यो भएर अब ग्राहकलाई त्यो किसिमले आकर्षण गर्ने हो भने एउटा पाटो भयो तर मलाई यौन कर्मी र यौन व्यवसाय दिदी बहिनीहरूको दाजुभाइहरूको धारणाको हिसाबले भन्नुपर्दाखेरि चाहिँ अब उहाँहरूको मेरो शरीर मेरो अधिकार किन मैले प्रयोग गर्न नपाउने भनेर भन्छ भने त्यसलाई चाहिँ सुरक्षित गर्नु पर्यो असुरक्षित गर्नु भएन। जस्तो हामीले चाहिँ एउटा स्टडी मेरो पिएचडीकै क्रममा 1400 यो युवा युवतीहरूमा एउटा सर्वे पनि गरेको थिएँ सर्वेपछि मैले इनडेप्थ इन्टरभ्यू पनि उनीहरूले गर्ने क्रममा चाहिँ स्कुल ड्रेसमा युवाहरू चाहिँ जाँदो रहेछ मसाज सेन्टरमा हैन किन भन्दा उनीहरूको चाहिँ त्यो क्युरियोसिटी मेटाउनु सेक्स कस्तो हुन्छ भन्ने कुरो क्युरियोसिटी मेटाउनको लागि त्यसरी जाने गर्दा रहेछन् भनेपछि गुपचुपमा त भइरहेकै छ तर अलिकति यसलाई चाहिँ लिगलाइज गरेदेखि चाहिँ राम्रो हुन्छ भन्ने हो मेरोमा तर अब देशको अर्थतन्त्र बढाउने किसिमले चाहिँ भन्नु चाहिँ मिल्दैन यसमा चाहिँ। हजुर डाक्टर साहब जस्तै गरेर यो कुराहरू पटक पटक प्रतिनिधि सभा सदस्यहरूले पनि नउठाएको होइन त्यहाँ संसदमा पनि उठ्छ यो कुराहरू अब पटक पटक अब गण्डकी प्रदेशको मुख्यमन्त्री जस्तो एउटा जिम्मेवार पदमा भएको व्यक्तिले पनि त्यो कुरा गर्नुभयो हैन यता कता कुरा पनि चलिरहेको छ यो लुकीछिपी हाम्रो समाजमा भित्रभित्र भइ पनि रहेको छ के फेरि अनि यो कुराहरू फेरि समाजले एक्सेप्ट गर्न सक्दैन। यस्तो समाजले एक्सेप्ट गर्नु नसकेको कारण चाहिँ त्यो नसकेको जस्तो टोपलेको हो भन्छु म चाहिँ हजुर त्यो नाटक गरेको हो किन भन्दा जसले चाहिँ त्यो गर्नु चाहिरहेको छैन उनीहरूको लुकीछिपी उनीहरूको हेर्नुहोस् त उनीहरूको रिलेसनसिपहरू एक्स्ट्रा मैरिटल एफेयरहरू कतिको छ हैन भनेको मतलब जो मान्छेले चाहिँ त्यो भनिरहेको छ उसको चाहिँ घरमा श्रीमती हुँदाहुँदै अर्को दोस्रो महिलाहरूसँग लाग्ने प्रवृत्ति कतिको छ यो फेरि विरोधीहरू महिला छन् कि पुरुष छन् विरोधीहरू त्यो पनि याद गरिदिनुहोस्
है। त्यो भएको कारणले गर्दाखेरि समाजले के पचाउँछ के पचाउँदैन भन्ने कुरो त समाजलाई पहिला कन्भिन्स गर्न सक्नु पऱ्यो नि त, होइन। म पनि खुल्ला गर्नुपर्छ भन्ने होइन, यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने कुरो नै हो। किनभने अहिले मसाज सेन्टर भनेर गइरहेको हुन्छ होइन धेरै जस्तो त्यहाँ, अनि त्यसमा चाहिँ यही प्र्याक्टिसहरू गर्दा रहेछ नि त। त्यो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। समाजले पचाउने नपचाउने भन्ने कुरो चाहिँ तथ्याङ्कले देखाउनुपर्छ, होइन, मनगन्ते कुराले भनेर चाहिँ हुँदैन। बिल्कुल यसमा अध्ययन अनुसन्धान गरेको होला। एउटा सेक्स वर्कर सम्बन्धी चाहिँ हाम्रो डाक्टर लक्ष्मी घिमिरे, अहिले उहाँ चाहिँ बेलायत बस्नुहुन्छ, उहाँले आफ्नो पिएचडीको थेसिस चाहिँ लेख्नु भएको थियो सेक्स वर्कर। कस्तो खालको सेक्स वर्कर हुँदो रहेछ भने अचम्म लाग्यो मलाई उहाँको थेसिस पढेर, होइन। तपाईँलाई उदाहरण भनौँ न, या किन यतिमा ठक्क पजेरोमा चढेर आउँदो रहेछन् सेवाग्राहीहरू, होइन, महिलाहरू। अनि पैसा चाहिँ त्यहाँ एकदमै 50-25 हजार एक रातको दिँदा रहेछ। त्यो किसिमले पनि भइरहेको रहेछ। अब त्यो भित्रभित्र भइरहेको छ हेर्नुहोस्, होइन। त्यसै गरेर अरू होटलहरूमा पनि त्यो किसिमको ठुल्ठुलो होटलमा पनि यो भइरहेको व्यवस्था नै हो। त्यही भएर इन्डियामा पनि त्यही त हो नि। तपाईँलाई मेन कुरो यो गर्ल्स ट्राफिकिङहरू इन्डियामा हुने, होइन, छोरी चेली चाहिँ यो देह व्यापारमा लाग्ने कामहरू चाहिँ व्यापक रूपमा इन्डियामा हुने कारणहरू पनि। अनि त्यसपछि उता मिडल इस्टबाट ग्राहकहरू आउने रहेछ। मलाई चाहिँ बहिनीहरू जो चाहिँ अब बेचिए, होइन, पहिला 2053 सालमा चाहिँ मैले त्यो देह व्यापारमा ब्रथल रिटर्नहरू इन्डियाबाट 120-28 जना ल्याएकोहरू मध्येमा 20 जनालाई रिहेबिलिटेट गर्दाखेरि उनीहरूको कहानीहरू सुन्दाखेरिको अवस्थामा कस्तो कस्तो ग्राहकहरू आउँथ्यो भनेर भन्दाखेरि झुप्परपट्टीदेखि लिएर, होइन, महलमा बस्नेहरू, 1 महिनाको लागि लानेहरू, होइन, त्यो हजुरलाई चाहिँ कोठीबाट हो त्यस्तो ग्राहकहरू पनि आउँदो रहेछ। त्यही भएर हामीले चाहिँ यसलाई व्यवस्थित गर्नुपर्छ। अब अहिले सुन्नुभयो नि बागलुङमा पछिल्लो कालखण्डमा बागलुङमा एचआइभीको दर ड्याङ्गै बढ्यो भनेर भन्यो, जुन चाहिँ हामीलाई अछाममा बढिरहेको थियो। अछाममा चाहिँ इन्डियामा काम गर्न जाने, त्यसपछि आएर घरमा श्रीमती हुने, होइन, त्यहाँ उनीहरू यौन कार्यमा चाहिँ संलग्न हुने, होइन, त्यो कोठीका महिलाहरूसँग, अनि एचआइभी लिएर आउने, अनि घरमा श्रीमतीलाई सारिदिने, बच्चाहरूलाई सारिदिने, होइन, किनभने गर्भको बच्चाहरूमा त सर्यो नि त। हो त्यो किसिम भइरहेको घटनाहरू चाहिँ पछिल्लो कालखण्डमा चाहिँ बागलुङबाट चाहिँ ठुलो सङ्ख्यामा चाहिँ बाहिर जाँदो रहेछ विदेशमा। अब केटा हो केटी हो, होइन, जवान उमेर हो, उनीहरू सेक्सुअली त एक्टिभ नै उमेर हो, होइन। त्यो भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ एचआइभी फैलेको भन्ने किसिमको कुराहरू आयो। यो किसिमको सबै व्यवस्थापनहरू गराउनको लागि चाहिँ यस्तो फिक्स एरियाहरू, लाइसेन्स एरियाहरू ट्याक्स लिने किसिमले नै गर्यो भने राम्रै हुन्छ भन्ने मेरो पनि बुझाइ हो है। यो चाहिँ हजुर समाजलाई चाहिँ बुझाउनको लागि तथ्याङ्क चाहिन्छ। अब जस्तै गरेर यसको पनि नेगेटिभ र पोजिटिभ पार्ट हुन्छ होला डाक्टर साहब, होइन। अब यसले समाजलाई पार्ने प्रभाव एकातिर छ, देशको अर्थतन्त्रलाई अलिकति बढावा दिने आफ्नो ठाउँमा छ डाक्टर साहब, होइन। अब हजुरहरू जस्तो यौन विज्ञहरूले चाहिँ मैले पहिला पनि धेरै तपाईँ जस्तै विज्ञता हासिल गर्नुभएको डाक्टरसँग कुरा गर्दाखेरि कम्तीमा पनि यो व्यवसायलाई व्यवस्थित गरेर अगाडि बढ्यो भने राज्यलाई आर्थिक रूपमा पनि केही आम्दानी हुने, प्लस यो भइरहेको रेप लगायतका यस्ता घटनाहरूमा पनि न्यूनीकरण गर्न सक्ने भनेर तपाईँले चाहिँ त्यो विज्ञ डाक्टर साहबहरूले कुरा गर्नुहुन्थ्यो। यो रेपसँग सम्बन्धित छैन। म किन रेपसँग सम्बन्धित छैन भनेर भन्छु भने यो तपाईँलाई चाहिँ यौन व्यापार, होइन, देह व्यापार, देह त नभनौँ, यौन व्यापारलाई हामीले व्यवस्थित गऱ्यौँ भने चाहिँ यो रेप घट्छ भन्ने कुरा हो चाहिँ न्यूनीकरण हुन्छ भन्ने कुरो चाहिँ होइन रहेछ। किनभने रेप कुन वर्गले गरिरहेको छ र त्यो सेवा लिनको लागि भनौँ न यौन व्यवसायमा संलग्न सेवा लिनको लागि चाहिँ कुन किसिमको ग्राहकहरू गइरहेको छ त्यसमा फरक बाटो छ। हेर्नुहोस् है, स्टडी हेर्दाखेरि है, जस्तो तपाईँलाई उसको बुटवलको चाहिँ सर्वोच्च होइन, त्यहाँको चाहिँ के भन्छ तपाईँलाई कोर्टको, होइन, हाई कोर्टको चाहिँ सर्वोच्च भन्दैनौँ, त्यसलाई के भन्छ, सुप्रिम कोर्ट भनेको हाई कोर्ट, उच्च अदालतको हाम्रो स्टडी गर्नुभएको छ डाक्टर सबाना प्रधान शर्माले चाहिँ, होइन, उहाँको लको के अरे कोर्समा चाहिँ गर्दाखेरि चाहिँ 13, 14, 15, 16, 17, 18, 19, 20 वर्षको केटाहरूले चाहिँ रेप गरिरहेको छ कि हेर्नुहोस् है, अधिकांश। अनि त्यसपछि अरू एडल्टहरू, होइन, वयस्कहरू अलिक कम छ, होइन। भनेपछि अनि त्यो वर्गले चाहिँ त्यो व्यवसायको सेवा लिनु जानु सक्छ त? पैसा हुन्छ त? हुँदैन नि त, होइन। त्यो भएको कारणले गर्दा रेप घटाउनको लागि यो व्यवस्थित गर्नुपर्छ भन्ने चाहिँ अलिक गलत बाटो हो, धारणा हो, बुझाइ हो, होइन। अब रेप घटाउनको लागि चाहिँ के गर्नुपर्छ भन्दा एउटा बदलाको प्रतिशतले पनि रेप गर्छ। हजुर, एकदमै धेरैभन्दा धेरै इन्डियामा हामीले रेपको घटनाहरू हेर्दा बदलाको प्रतिशत छ, होइन। त्यो एउटा हो भने अर्को चाहिँ तपाईँलाई जिज्ञासा,
त्यो किशोर अवस्थामा धेरै जिज्ञासाहरू हुन्छ नि त हैन, त्यो जिज्ञासा हटाउनको लागि पनि गर्ने गर्छन्। त्यही भएर एउटा घटना म तपाईँलाई भन्छु, यो 2000 कतिको हो, 2011 को घटना हो। यो चाहिँ भिक्षुनीलाई हैन यता फर्पिङबाट भिक्षुनी चाहिँ भोजपुर जाँदै थियो, सोलुमा चाहिँ उसलाई रेप गर्यो, ग्याङ रेप भयो हैन। त्यो ग्याङ रेप गर्ने केटाहरूको उमेर हेर्दाखेरि 24 देखि मुनि 19 वर्ष बिचको छ क्या हैन। त्यो भएको कारणले गर्दाखेरि रेप एउटा पाटो भयो, मैले अघि भनिहालेँ हैन। यो यौन व्यवसाय अर्को पाटो भयो। यो दुईटामा अन्तर सम्बन्ध कति छ भन्दा न्यून छ, ठुलो छैन। त्यही भएर रेप घटाउनको लागि भनेर चाहिँ मिल्दैन। इन द सेन्स मैले भन्न खोजेको चाहिँ के हो भने कम्तीमा पनि त्यो एउटा मानसिक असन्तुलन भएको कारणले रिभेन्ज लिने तरिकाले गर्ने रेप अलग पार्ट हो डाक्टर साहब हैन। कसैलाई सेक्स डिजायर पुरा गर्नको लागि पनि हैन रेप भइरहेको कतिपय घटनाहरू छन् नि त डाक्टर साहब हैन। ती कारणले पनि त्यो चाहिँ न्यूनीकरण हुन्छ मात्रै भनेको हो। त्यो पनि फेरि अब होला हजुर तर त्यसमा चाहिँ अब क्याटेगोरी हुनसक्छ यो व्यवसायमा। जस्तो इन्डियामा तपाईँलाई क्याटेगोरी छ हैन। बङ्गलो भन्नेमा हाइफाई जान्छ, झुपरपट्टि भन्नेमा रिक्सा पुलरहरू रिक्सा कुदाउनेहरू जान्छन्, अनि मध्य स्तरकोमा। त्यो भएको कारणले गर्दा केही हदसम्म होला हैन त्यो डिजायर पूर्ति गर्ने खालको लागि, तर पूर्ण रूपमा रेपको यो विकल्पको लागि न्यूनीकरणको लागि भनेर चाहिँ होइन। बरु अर्को चाहिँ म के भन्न चाहन्छु भने अहिले यो भाडाको कोख भन्ने पनि खुब आइरहेको छ हैन, सेरोगेसी। त्यो सेरोगेसी चाहिँ म डेन्जर हो भनेर भन्छु। सेरोगेसी के को लागि भनेर सोद्धाखेरि बाँझोपन रोकथामको लागि भन्छ, तर त्यो होइन हैन। बाँझोपनको रोकथाम होइन, उपचार हो भनेर भन्छ। जस्तो उदाहरण, म एउटा सेरोगेट आमा त नभनौँ, म सेरोगेट के भन्छ चाहन्छु है, मेरो बच्चा चाहन्छु, म सेरोगेट चाहिँ आमा चाहन्छु भने, तर मेरो आर्थिक पहुँच छैन, मेरो बाँझोपन छ हैन, मेरो 20 वर्षदेखि ट्राई गरिरहेको छु, मेरो बच्चा भएन हैन, तर म चाहिँ चाहन्छु सेरोगेट आमा भने, त्यो सेरोगेट आमाले कम्तीमा लिने पनि 10-15 लाख त हो हैन। त्यो 10-15 लाख तिर्न सक्ने त्यो आम जनमानसको पहुँच छ त भन्दाखेरि छैन हैन। त्यो भएको कारणले गर्दाखेरि म यो सेरोगेसीलाई चाहिँ कस्तो खालको सेरोगेसी नेपालमा चाहिन्छ भनेर भन्नुपर्दाखेरि चाहिँ अल्टुरिस्टिक, त्यसमा चाहिँ अल्टुरिस्टिक सेरोगेसी भयो भने चाहिँ हुन्छ। कमर्सियल सेरोगेसीले चाहिँ हाम्रो देशको अवस्था भया बनाउँछ। त्यही भएर त्यसको चाहिँ हामीले त्यसको विरोधमा चाहिँ हामीले आवाज उठाउनुपर्छ भन्ने लाग्छ। तर डेभलप कन्ट्रीहरूमा सेरोगेट मदरको त राम्रो छ भन्ने कुरा छ डाक्टर साहब हैन। अन्त पछिल्लो समयमा अब यो उपचारको पद्धति अब वैज्ञानिक प्रविधिको कारणले गर्दा धेरै सक्सेस रेटहरू पनि राम्रो भएको छ सन्तान उत्पादनमा। जस्तै गरेर स्पर्म डोनेसन गर्नेदेखि लिएर अब इम्ब्रियो बनाएर त्यसरी चाहिँ निसन्तानपनलाई चाहिँ सन्तान प्राप्त गर्नको लागि त्यो पनि उपाय छ डाक्टर साहब हैन। त्यो लिगल छैन। जस्तो तपाईँले अस्ट्रेलिया युकेमा सेरोगेसी लिगल छ भनेर हेर्नुभयो भने लिगल पाउनुहुन्न हजुर है, कन्ट्रोल हुन्छ क्या त्यहाँ हैन, लिगल छैन यो। किनभने यसमा चाहिँ लिगल सेरोगेसी कहाँ छ भनेर हेर्नुभयो भने एकदमै कम देश पाउनुहुन्छ। किनभने आम जनमानसको पहुँच हुँदैन हैन, जसको पुँजी छ उसले मात्रै पहुँच गर्छ। र अन्तिममा सेरोगेसी आमाले के पाउँछ, यदि सेरोगेट बच्चा चाहिँ तपाईँको गर्भको बच्चा चाहिँ अपाङ्ग छ भने, विकलाङ्ग छ भने उसले के पाउने, त्यो त आमाको इमोसनसँग खेलेको भयो नि हैन। हुन त कतिपय महिला अधिकार कर्मीहरूले चाहिँ के भन्छ भने, त्यो जुम्ला हुम्लाको महिलाहरूले 15-20 लाख कमाए, तपाईँलाई के को आपत्ति, त्यो सेरोगेसी गर्न किन नदिने भनेर भन्छ। त्यो मात्रै विकल्प हो, त्यो त होइन हो। हजुर जस्तै गरेर अब थोरै एउटा तपाईँले एउटा मेसेजको रूपमा चाहिँ पछिल्लो समय महिला दिदीबहिनीहरू भर्खरको यङ एजको महिला दिदीबहिनीहरूमा पनि यो पाठे घर खस्ने समस्या लगायतका जुन प्राइभेट पार्टहरू हाइजिन मेन्टेन नगरेकै कारणले पनि समस्याहरू बढ्दै गएको छ डाक्टर साहब हैन। थोरै यसको बारेमा तपाईँले एउटा मेसेज चाहिँ थ्रो गरिदिनु न। हजुर पाठे घर खस्छ किन, एउटा त पोषण हैन, हुर्किने बेलामा कलिलो उमेरमा नै खानपिनहरू आमाहरूले बालिकाको बेलामा राम्रो खानापिनहरू नभएको हिसाबको बेलामा कमजोर मांसपेशी न्युट्रिसनको कुरा भयो, एउटा त्यो कुरा भयो। अर्को सुत्केरी अवस्थामा भारीहरू हैन अलिकति उचाल्यो ओर्यो भने यहाँ तल चाहिँ प्रेसर पर्छ, त्यो कारणले हेभी वेट हैन, हेभी वेटसँग सम्बन्धित भयो। अर्को चाहिँ चाँडै यौन सम्पर्क गर्यो, बच्चा पाउने बित्तिकै यौन सम्पर्क गर्दाखेरि पाठेघर चाहिँ पुरै रूपमा खुम्चिरहेको हुँदैन हैन, त्यो बेला उसलाई चाहिँ प्रेसरहरू पर्छ ओर्छ, दबाब पर्छ। त्यो भएर सुत्केरी हुने बित्तिकै चाहिँ यौन सम्पर्क नगर्नुहोस्, कम्तीमा पनि हैन 45 दिनसम्म चाहिँ कुर्नु, 6 हप्तासम्म चाहिँ कुर्नु भन्ने हो छ है। र अर्को चाहिँ आफ्नो
के भन्छ पोटुका कस्दाखेरि अलिकति माथिबाट मुनि नकस्ने, मुनिबाट माथि कस्दै गएर आडस दिने पाठेघरलाई भन्ने किसिमको कुराहरू छ। र अर्को चाहिँ तपाईलाई के भन्छ खानपिनमा विशेष गरेर झोलिलो खानपिनहरूमा चाहिँ जोड दिनु, पाठेघर खस्नेसँग सम्बन्धित कुराहरू चाहिँ यो रहेको छ। र अर्को चाहिँ दक्ष प्रसुतिकर्मी अथवा स्वास्थ्यकर्मीको सहयोगले मात्रै प्रसुति गराउने, किनभने डेलिभरी गर्दाखेरि माथि प्रेसर दिन्छ, त्यो प्रेसर दिनको लागि चाहिँ नमान्नुहोस्, किनभने अहिले तपाईँहरूको सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन आएको छ, यो पढ्नुहोस् होइन, गुगलमा फ्रीमा नेपालीमा पाउनुहुन्छ। र आफ्नो अधिकारको चाहिँ भरपुर प्रयोग गरेर डक्टरले नर्सले कस्तो किसिमले तपाईँहरूलाई व्यवहार गर्छ त्यो किसिममा चाहिँ तपाईँहरू बुझ्नुपर्ने हुन्छ। अहिले सूचनाको माध्यम छ होइन, तपाईँको एआईको माध्यमहरू छ, त्यसमा सूचनाहरू सङ्कलन गरेर पनि तपाईँले जानकारी लिन सक्नुहुन्छ। योसँग सम्बन्धित भयो भने अर्को चाहिँ आफ्नो यौन अङ्ग एकदमै सफा राख्नु चाहिँ सिक्नुपर्छ। हाम्रो नेपालमा चाहिँ यो दिसा पिसाब गर्ने टुक्रुको गरेर गर्ने छ, कमोडको चलन छैन होइन गाउँघरमा। अनि दिसा पिसाब गर्दाखेरि पुस्ने तरिकाहरू ठिक छैन नि त होइन। यसरी पानी छ्याप्दै पुस्ने क्रममा हात पछाडि लगेर हामी पुस्दैनौँ, अगाडि नै लगेर पुस्छौँ, त्यसो गर्दाखेरि सङ्क्रमणहरू हुनसक्छ। अनि त्यसपछि पेन्टीहरू डेली पेन्टीहरू फेर्नु पर्यो होइन, डेली पेन्टीहरू फेर्ने। अनि महिनावारी हुँदाखेरि चाहिँ प्याडहरू पनि कम्तीमा पनि 4-4 घन्टामा फेर्ने होइन। चाँडै भिजिहालेको छ भने त्योभन्दा अगाडि नै फेर्ने। दिनभरि एउटा प्याड भिजेको छैन भन्दामा नलगाइराख्ने, किनभने त्यो चिसो भइरहेको हुन्छ, आँखाले नदेख्ने किटाणुहरूले त्यो बाफिएर मासतिर सङ्क्रमण अगाडि बढिरहेको हुन्छ है। त्यो भएको कारणले गर्दा त्यो कुरोलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ। जसरी अनुहार हामीले एकदमै सफा राख्छौँ होइन, लिपस्टिक चिपस्टिक लाग्छौँ, त्योभन्दा बढी स्याहार चाहिँ तल गर्नुपर्ने हुन्छ खास भन्ने हो भने। किनभने त्यसो गर्यो भने आफ्नो यो पाठेघर सुनिने ओर्ने फुलिने समस्याहरू पनि रहँदैन। बारम्बार पटक पटक तपाईँ हस्पिटलमा जानुपर्ने अवस्थाहरू पनि रहँदैन। हजुर, थ्याङ्क यू।